नमस्कार जनताको आवाज रेडियो त्रिवेणी 100.6 मेगाहर्ज र इन्टरनेट अनलाइन को www.radiotrivedi.org बाट संसारभर एकैसाथ सुनेर र अनि हाम्रो अफिसियल फेसबुक पेजबाट लाइभ हेरेर बस्नु भएका सम्पूर्ण श्रोता र दर्शकहरुमा स्वागत छ म कार्यक्रम प्रस्तोता मनोज र मलाई यतिबेला प्रविधिबाट साथ मिलिरहेको छ आशिषबाट कार्यक्रम शिक्षा संवाद हरेक हप्ताको बुधबार बिहान यसै समयमा आउने गर्दछ कार्यक्रम शिक्षा संवादमा हामी समग्र चितवनको शैक्षिक अवस्थालाई लिएर एकजना अतिथिसँग कुराकानी गर्ने गर्दछौँ आज हामीसँग कार्यक्रम शिक्षा संवादमा हुनुहुन्छ विशेष गरी शैक्षिक क्षेत्रमा छुट्टै प्रकारको अभियानमा जुट्नुभएका अभियन्ता आज हामीसँग हुनुहुन्छ त्यसो त कोही शैक्षिक क्षेत्रमा पढाउनका निम्ति लाग्नुहुन्छ कोही शैक्षिक क्षेत्र सुधार्नको निम्ति लाग्नुहुन्छ कोही प्रशासकको भूमिका निर्वाह गर्न लाग्नुहुन्छ भने कोही निरीक्षणको भूमिका निर्वाह गर्न लाग्नुहुन्छ तर उहाँ न त प्रशासक हो न त निरीक्षक नै उहाँ एउटा यस्तो अभियन्ता हो जसले विद्यालय प्रशासन विद्यार्थी अभिभावक बिचको असल सम्बन्ध कायम गर्नको लागि एउटा अभियानमा जुटिरहनु भएको छ चाहे कुनै पनि सङ्घ संस्थामा रहेका कर्मचारी होस् या चाहे विद्यालयका शिक्षक शिक्षिका अनि अभिभावक सबै नेपालीहरूलाई एउटा असल मार्गमा हिँड्नुपर्छ भनी अहोरात्र खट्नुभएका आदरणीय व्यक्तित्व कस्मिक ओल्ड नेपालका कार्यकारी निर्देशक तथा शैक्षिक क्षेत्र सुधार अभियानका अभियन्ता डिआर पराजुली म्याग्नेट सर हुनुहुन्छ यहाँलाई कार्यक्रम शिक्षा संवादमा स्वागत छ सर धन्यवाद सर के छ आराम हुनुहुन्छ एकदम ठिक छ सर केमा व्यस्त हुनुहुन्छ सर अहिले अहिले म दुईवटा काममा व्यस्त छु एउटा पुस्तक लेखन हजुर अर्को प्रशिक्षण हजुर यो प्रशिक्षण भनिरहँदाखेरि कुन क्षेत्रका मानिसहरूलाई बढी प्रशिक्षित गर्नुहुन्छ अथवा प्रशिक्षण दिइरहनु भएको छ हाम्रो क्षेत्र अलि फराकिलो छ हामी अक्सर गरेर शैक्षिक क्षेत्रमा लागिरहेका हुन्छौँ हजुर हजुर साथसाथै अन्य क्षेत्रहरू पनि जस्तै हामी स्थानीय जनप्रतिनिधिहरूसँग बस्छौँ र विभिन्न सङ्घ संस्थामा रहेका कर्मचारीहरूलाई कसरी क्षमता अभिवृद्धि गर्नुपर्छ भन्ने हिसाबले पनि विभिन्न खालका प्रशिक्षणहरू दिन्छौँ नेतृत्वसँग सम्बन्धित र वक्तित्वसँग सम्बन्धित प्रशिक्षण देखिराख्दाखेरि एकदम हँसिलो देखिराखेको छु यङ हुनुहुन्छ होइन धेरै विद्यालयहरूमा पुगिरहनु भएको छ विद्यालयहरूमा जाँदै गर्दाखेरि त्यहाँको विद्यार्थीहरूको मनोविज्ञान चाहिँ के कस्तो पाउनु भएको छ अब यसमा धेरै कुराले असर पारिराखेको हुन्छ विद्यार्थीहरू अहिलेका विद्यार्थीहरू संसार विचरण गरिरहेका छन् हजुर हजुर हामीले उनीहरूलाई नेपालको एउटा सानो सीमाभित्र सङ्कुचित रूपमा बस्नका लागि भनिरहेका हुन सक्छौँ तर उनीहरू संसार विचरण गरिरहेका हुन्छन् इन्टरनेटको मार्फतबाट हजुर र उहाँहरू अत्यन्त उत्साहित हुनुहुन्छ उहाँहरूसँग एउटा हरेक क्षेत्रको चाहिँ ज्ञान छ हजुर त्यो चाहिँ मैले पाएको छु हजुर अधिकांश विद्यालयमा अझै पनि व्यावहारिक शिक्षा चाहिँ छैन तपाईँको विचारमा कस्तो शिक्षालाई चाहिँ व्यावहारिक शिक्षा भन्न सकिन्छ सर अहिले कस्तो भइसकेको छ भने यो शिक्षामा पनि राजनीतिकरण भइराखेको छ र केही मान्छेहरूले के भन्नुहुन्छ भने नेपालको शिक्षा काम नलाग्ने छ भन्नुहुन्छ म अब लन्डन 6.5 वर्ष अध्ययन गरेँ त्यहाँ बसेँ त्यहाँका विद्यार्थीसँग पनि प्रत्यक्ष रूपमा साक्षात्कार गर्ने अवसर प्राप्त गरेँ यी सबै हिसाबले गर्दाखेरि नेपालको शिक्षा खत्तम चाहिँ होइन त्यो खत्तम जुन भनिएको छ त्यो खत्तम छैन तर त्यसमा मात्र के जोड्नु आवश्यक छ भने स्किल सिप जोड्नु आवश्यक छ त्यो सिप जोडिएको शिक्षालाई चाहिँ व्यावहारिक शिक्षा भनिएको हुनसक्छ त्यो हिसाबले हाम्रो नेपालको शिक्षा अलिकति व्यावहारिक भएन भनेर जनगुनासो आउनु चाहिँ स्वाभाविक हो तर खत्तम चाहिँ होइन निराशाजनक चाहिँ छैन हिसाबबाट धेरैजसो अभिभावकको चिन्ता चासो र गुनासो के रहेको हुन्छ भने जस्तो हामीले भनेको बच्चाले मान्दै मान्दैन टेर्दै टेर्दैन एकदमै चकचके एकदमै चञ्चल छ भन्ने कुरा चाहिँ एकदमै धेरै रूपमा चाहिँ आउने गरेको छ यसलाई समाधान गर्न अथवा यसको पछाडिको मनोविज्ञान चाहिँ के पाउनु भएको छ सर कस्तो छ भने हाम्रो जमानामा जति बेला हामी बच्चा थियौँ हजुर त्यति बेला हामीसँग सीमित मान्छेहरू सीमित परिस्थितिहरू सँग सम्बन्धित थियो त्यो हिसाबले हामीले बाबा आमाले भनेका हरेक कुराहरू मानिन्थ्यो किनभने हामीसँग अरू धेरै स्रोतहरू थिएन रिसोर्स पर्सनहरू हुनुहुन्थेन तर अहिले के भइरहेको छ भने सामाजिक सञ्जालबाट इन्टरनेटको मार्फतबाट एउटा बच्चाले संसारका सफल व्यक्तिदेखि लिएर संसारका हरेक परिस्थितिहरू चाहिँ विचरण गरिरहेको छ त्यो कारणले गर्दाखेरि ऊ धेरै माथि पुग्यो तर अब हामीले चाहिँ जब बच्चालाई भन्दै गर्दाखेरि हामीले दिएका ज्ञानहरू सूचनाहरू उनीहरूलाई तिमीहरूको राम्रैका लागि मैले भनिरहेको छु भनेर भन्दै गर्दाखेरि पनि ती सबै कुराहरू उनीहरूका लागि नचाहिने हुनसक्छ जसरी म एउटा डान्सर बन्न चाहिरहेको छु तर मेरो बुवा डक्टर हुनुहुन्छ भने डक्टरको ज्ञान उहाँलाई काम लाग्ने होला तर मेरो लागि काम नलाग्ने हुनसक्छ एउटा कारण त्यो हो र अर्को कारण के छ भन्दाखेरि चाहिँ अहिलेको यो संसार जसरी गइरहेको छ 21 औं शताब्दी जसरी प्रवेश गरिरहेको छ यसले चाहिँ हाम्रा बच्चाहरू
अथवा हाम्रा विद्यार्थीहरू हामीभन्दा जान्ने भए. हजुर, अब म जब प्रशिक्षणमा जान्छु, जाँदै गर्दाखेरि मैले उहाँहरूलाई सोध्छु, तपाईँहरूले नजान्ने मान्छेले भनेको कुरा जान्ने मान्छे तपाईँ हुनुहुन्छ भने तपाईँले मान्नुहुन्छ भन्दा मान्दैनौँ. जान्ने मान्छेले भनेको कुरा नजान्ने मान्छेले मान्छ. अब कस्तो भइसकेको छ भने अभिभावकलाई म सोध्छु, तपाईँ जान्ने कि तपाईँको बच्चा जान्ने भनेर भन्दै गर्दा हाँसेर बच्चा जान्ने भन्नुहुन्छ है. शिक्षकलाई सोद्धाखेरि पनि त्यही हो. त्यो मात्र होइन, म यहाँ बोल्दै गर्दाखेरि, म प्रशिक्षक रूपमा हिँड्दै गर्दाखेरि मेरो युकेजिएम पढ्ने एक छोरी छिन् र छोरीसँग मैले जब छोरी जान्ने कि म जान्ने भनेर भन्दै गर्दा अधिकांश पटक मैले छोरीलाई धेरै माथि पाएको छु. हजुर हजुर. त्यो कारणले गर्दाखेरि जसरी मलाई थाहा छ कि म कम जान्ने छु अथवा अभिभावकलाई थाहा छ, ठिक त्यसरी नै बच्चालाई के थाहा छ भने मभन्दा मेरो अभिभावक कम जान्ने हुनुहुन्छ. त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति यहाँ बेमेल भइरहेको छ. र यसको समाधानको के हो त भन्दाखेरि, समाधान भनेको सम्मान हो. हजुर हजुर. बच्चाका विचारहरू, बच्चाका व्यवहारहरू, बच्चाको चिन्तन शैली, बच्चाको हरेक खालका शैलीहरूलाई सम्मान गर्न सक्नु नै यो समस्याको समाधान हुनसक्छ. जस्तो भर्खरै तपाईँसँग म पनि एउटा चाहिँ अब प्रशिक्षण गर्ने जुन कार्यक्रम थियो त्यहाँ पनि म जान सफल भएको थिएँ अथवा तपाईँसँग जान पाएको थिएँ. मेरो लागि त्यो सौभाग्य पनि थियो. जस्तो तपाईँको पुस्तक सफल आमा बाबु मैले भर्खर पढेको पनि थिएँ र त्यहाँ पढ्दै गर्दाखेरि अलिकति मैले नबुझेको कुरा के लाग्यो भने, आदरणीय दर्शक श्रोता यहाँ चाहिँ हेरिरहनु भएको छ र हाम्रो अफिसियल फेसबुक पेजबाट लाइभ पनि हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, बच्चाले झुट बोल्न बोलिराखेका हुन्छन्, झुट बोल्न बाध्य गराइएको हो या बच्चाले आफै झुट बोल्ने, के छ सर, के पाउनुभएको छ? अब बच्चा जन्मदिनमा त्यो झुट बोल्ने त हुँदैन. हजुर, त्यो त सामाजिक परिवेश अनुसार हाम्रो चाहिँ पालन पोषण अनुसार चाहिँ त्यो भइराखेको छ. हजुर. अब झुट बोल्नुको पछाडि के हो भने, हामीले झुट नबोल त भन्यौँ. हजुर. झुट बोल्न हुन्न, सत्य कुरा बोल्नुपर्छ त भन्यौँ. तर जब बच्चाले सत्य कुरा बोल्छ नि, हजुर, त्यो सत्य कुरालाई स्वीकार गर्ने हामीसँग सामर्थ्य भएन. मतलब आमा बाबु मानौ अब बच्चा चाहिँ टिन एजमा हुनुहुन्छ, 13-14 वर्षको हुनुहुन्छ, उहाँले मम्मी ड्याडीसँग आएर भन्नुभयो कि मम्मी म एउटा केटासँग प्रेममा फसेको छु. हजुर हजुर. सुन्दा कस्तो लाग्ला? एकदमै त्यो डरलाग्दो काल लाग्दैछ. अब यो सत्य कुरा हो नि त, ऊ प्रेममा फस्नु भनेको सत्य कुरा हो. एकदम एकदम. अब त्यो सत्य कुरा बोल भन्ने, तर सत्य कुरा उसले बोल्यो तर त्यसलाई हामीले स्वीकार गर्न सकेनौँ र हामीले पिट्छौँ, गाली गर्छौँ, त्यसपछि ए यो संसारमा जिउनका लागि त झुटो बोल्नु पर्दो रहेछ, सत्य बोलेर काम भएन भएन. त्यो त्यो पनि एउटा कारण हो, धेरै अरू कारण छन् जुन विषयमा जान्नका लागि तपाईँले भनिसक्नुभयो. हामी सफल आमा बाबु भन्ने मेरो पुस्तक छ, त्यो पुस्तक चाहिँ नारायणघाट क्षेत्रमा पनि प्राप्त गर्न सकिन्छ पुस्तक पसलहरूमा. हजुर हजुर. उहाँहरूले चाहिँ जो सुनिराख्नु भएको छ उहाँहरूले त्यो किताबलाई एकचोटि अध्ययन गर्न सक्नुहुन्छ. हजुर. हरेक अभिभावक तथा आमा बाबुको अहिलेको मुख्य समस्या भनेको टिभी, मोबाइल, ल्यापटप, त्यो सँगसँगै तपाईँको ती ग्याजेट्सप्रतिको जुन आकर्षण एकदमै रूपमा बढ्दै गइरहेको छ. कतिपय अभिभावकलाई के लाग्छ भने, यो सबैलाई टुटाइदिनुपर्छ, यसलाई हटाइदिनुपर्छ, अथवा टिभीको छ भने टिभी कोठा बन्द गरिदिनुपर्छ, इन्टरनेट छ भने इन्टरनेटलाई बन्द गरिदिनुपर्छ भन्ने किसिमले चाहिँ आमा बाबुहरू अगाडि बढिराख्नु भएको छ. यो 21 शताब्दीमा यो सोसियल नेटवर्कबाट चाहिँ विद्यार्थीलाई टाढा राख्नु के सही हो या गलत, के लाग्छ सर? अहिलेको 21 शताब्दीमा मैले बच्चाहरूलाई सुविधाबाट वञ्चित गर्छु भन्नु चाहिँ त्यो मूर्खतापूर्ण कुरा हो, असम्भव कुरा हो. हजुर. मैले सुनेको छु कति प्रशिक्षकहरूले समेत अभिभावकलाई प्रशिक्षित गर्दै गर्दाखेरि मोबाइलबाट टाढा राख्नुहोस् है, टेलिभिजनबाट टाढा राख्नुहोस् है. म उहाँहरूलाई फेरि के सोध्न चाहन्छु भने, तपाईँ प्रशिक्षक हो, तपाईँको सन्तानले के गर्छ? हजुर हजुर. मेरो सन्तान हो, मेरो सन्तानले मोबाइल पनि हेर्छ, मेरो सन्तानले टेलिभिजन पनि हेर्छ, मेरो सन्तान भनेको यही समाजको एउटा प्रतिनिधि हो. त्यो कारणले गर्दाखेरि मोबाइलबाट, टेलिभिजनबाट अथवा यो इलेक्ट्रोनिक्स ग्याजेट्सबाट चाहिँ बच्चालाई वञ्चित गर्ने होइन, त्यो चाहिँ गलत हो. तर के हो त भन्दाखेरि, त्योबाट त्यो चिजलाई, अहिले हाम्रो नेपालमा एउटा समस्या आयो कि, त्यो चिज त आयो, ग्याजेट्स त आयो, तर त्यो ग्याजेट्सलाई लर्निङ टुल्सको रूपमा प्रयोग गर्न सकिएन अथवा सिकाइ सामग्रीको रूपमा प्रयोग गर्न सकिएन. मेरी छोरीले जब मोबाइल हेर्छिन् उनले त्यहाँबाट केही न केही कुराहरू सिक्छिन्, त्यो खालको मैले प्रशिक्षण दिएको छु, त्यो खालको उनलाई म चाहिँ मार्गदर्शन गरेको छु. हो, यदि मोबाइललाई शैक्षिक सामग्रीको रूपमा, सिकाइ सामग्रीको रूपमा प्रयोग गर्न सक्ने हो भने त्यो गलत होइन, त्यो गर्नुपर्छ. मोबाइल भनेको बन्चर हो. हजुर हजुर.
तपाईलाई मैले बन्छरो दिए भने तपाईले दुईटा काम गर्नुहुन्छ एउटा काम भनेको तपाईले दाउरा काट्नुहुन्छ हजुर हजुर अर्को काम भनेको तपाईले आफ्नो खुट्टा काट्न सक्नुहुन्छ अब तपाईले आफ्नो खुट्टा काट्दै गर्दा तपाईले गाली चाहिँ बन्छरोलाई दिन त भएन नि त्यही भइरहेको छ अहिले हजुर अहिलेको अभिभावक चाहिँ बच्चाको जिज्ञासा जति पनि छ के किन र कसरी जुन तपाईको किताबमा पनि मैले पढेको थिएँ यसमा चाहिँ यसलाई चाहिँ एकदमै सकेसम्म कम गर्न पाए हुन्थ्यो भन्ने चाहिँ अभिभावकको चाहिँ मनोविज्ञान पनि देख्न पाइन्छ यो समस्या जस्तो बच्चाको जिज्ञासालाई मार्ने समस्या जुन छ आमा बाबुको यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ के कस्ता गतिविधि अथवा के कस्ता क्रियाकलाप अथवा यसपता पछाडिको मनोविज्ञान चाहिँ के भन्नुभएको छ कसो छ भने नेपालमा यदि कुनै बच्चाको चाहिँ मेधावीपन हेर्ने हो अथवा उसको ट्यालेन्स हेर्ने हो भने उसले कस्तो उत्तर दिन सक्छ भन्ने विषय हेरिन्छ राम्रो उत्तर दियो वाओ हिज सो ट्यालेन्टेड भनेर भनिन्छ भने तर म जब लन्डन गएँ लन्डन गइसकेपछि लन्डनको युनिभर्सिटीमा जब मैले अध्ययन गरेँ त्यहाँको प्रोफेसरले के भन्नुभयो भने त्यो आन्सर अथवा त्यो उत्तर दिनेबाट चाहिँ बच्चाको ट्यालेन्स मापन गर्न सकिँदैन बच्चाले कसरी जिज्ञासा राख्छन् कसरी आफ्नो प्रश्न चाहिँ प्रस्तुत गर्छ त्यो विषयले त्यो बच्चा कति सफल बन्ने भन्ने विषय निर्धारित हुन्छ भनेर भन्दै गर्दा म एकदमै छाँगाबाट खसेँ जस्तो भएँ त्यो कारणले गर्दाखेरि बच्चा सानोमा जब एक डेढ वर्षको दुई वर्षको हुन्छन् त्यो बेलामा बच्चाले के हो नि मम्मी यो के हो नि यो ड्याडी के हो नि भनेर सोधिराखेका हुन्छन् त्यो बेलामा अभिभावकलाई सबै कुरा थाहा हुन्छ यो टिभी हो यो मोबाइल हो यो चाहिँ फोन हो भनेर चाहिँ भन्दै गर्दाखेरि सबै कुरा थाहा छ उहाँहरूले भन्नुहुन्छ जब बच्चा चार पाँच वर्षको हुँदै हुँदै जान्छ छ वर्षको हुँदै जान्छ उसले त्यसपछि किन हो नि भनेर सोध्छ हजुर हजुर त्यसपछि कसरी हो नि भनेर सोध्छ माथि हुँदाखेरि माथिल्लो क्लासमा जाँदाखेरि अब किन हो नि भन्ने त को त सबै उत्तर मलाई आउँदैन हजुर हजुर कसरी हो त आउँदै आउँदैन त्यो कारणले गर्दा अब मलाई नआउने चिज बच्चाले सोध्यो अब मलाई आउन्न भनेर भन्दाखेरि सम्मान गिरेको महसुस गर्नुहुन्छ अभिभावकले अब मैले जानेको छु भनेर भन्दाखेरि पनि गल्ती हुन्छ हल्ला नगर चाहिने कुरा एउटा सोध्दैन नचाहिने नचाहिने मात्र कुरा गर्छ थुप्पक बस्थे पढ पढाइमा आलु छ ल हेर्नुहोस् अब हजुर हजुर अब त्यो पढाइ जुन पढाइ उहाँले भन्नुभएको छ त्यो पढाइले जीवन दिन सक्दैन तर बच्चाले सोधेको प्रश्नले उसको जीवन चाहिँ अगाडि बढ्न सहयोग गर्छ हजुर अभिभावकहरूको अर्को समस्या पनि के देखेको छु भने मैले अधिकांश आजको कार्यक्रमलाई हामीले अभिभावक र विद्यार्थीतर्फ केन्द्रित गरिराखेका छौँ सर जस्तो अभिभावकहरूले के गर्ने गर्नुहुन्छ भने जस्तो रामेको छोराले यति पर्सेन्ट लिएर आउनुभयो अथवा चाहिँ श्यामको छोरा छोरीले चाहिँ यति पर्सेन्ट लिएर आउनुभयो त चाहिँ एकदमै लद्दु छस् एकदमै पढ्न पनि अल्छी छस् खत्तम छस् गइगाएको छस् पत्रु छस् त भनेको पनि मान्दै मान्दैन टेर्दै टेर्दैनस् हजुर भनेर जुन यो कम्प्यारिजन गर्ने जुन तुलना गर्ने चाहिँ अभिभावकहरू हुनुहुन्छ हजुर उहाँहरूलाई चाहिँ कसरी सम्झाउनुहुन्छ सर तपाईँ हो मैले करिब करिब दुई हप्ता अगाडि मैले एउटा तुलनासँग सम्बन्धित छोटो भिडियो चाहिँ हालेको थिएँ सामाजिक सञ्जालमा फेसबुकमा त्यो भिडियो करिब करिब 1500 बढी व्यक्तिहरूले चाहिँ त्यसलाई सेयर गर्नुभयो र 1.5 लाखभन्दा बढी व्यक्तिहरूबाट त्यो भ्युज भएको छ हेर्नु भएको छ अहिलेको समस्या भनेको यो हो अहिले हामीलाई हाम्रो मनोदशा के छ भने मेरो छोरो अथवा मेरो छोरी सेकेन्ड हुन्छ भने मैले फर्स्ट व्यक्तिसँग तुलना गर्नु कि मैले पाप गरेँ हो सही त गरेँ मैले राम्रो मान्छेसँग तुलना गरेँ हजुर त्यो तुलना गर्दाखेरि बच्चाले त राम्ररी सोच्नुपर्ने हो मेरो त राम्रैका लागि चाहिँ मैले गरेको भनेर भन्नुहुन्छ हजुर होइन त्यो भन्ने अभिभावकलाई म के भन्न चाहन्छु भने तपाईँ कसै कहाँ जानुभयो बच्चासँग खाना खानुभयो अत्यन्त मिठो पकाउनु भएको रहेछ उहाँले उहाँ नै फेरि अस्ति तपाईँको घर आउनुभयो तपाईँले खाना पकाएर दिनुभयो तर उहाँले मिठो मान्नु भएन अब तपाईँको सन्तान सँगसँगै छन् अब उनले तपाईँलाई सोध्ने उनलाई उनले तपाईँलाई भन्ने कि मम्मी खाना पकाउने विषयमा त तपाईँभन्दा सरिता आन्टी एकदमै ट्यालेन्ट हुनु रहेछ एकपटक गएर तपाईँले सिक्नुहोस् न सरिता आन्टीसँग गएर कस्तो लाग्छ होला अभिभावकलाई रिस उठ्छ नि सर के लाग्ने नि जसरी जसरी मलाई रिस उठ्छ नि ठिक त्यसरी बच्चालाई रिस उठ्छ तर मैले रिस देखाउन सक्छु किनभने म उसको अभिभावक हो तर बच्चाले चाहिँ रिस देखाउन पाउँदैन रिस देखाउन नपाइसकेपछि त्यसपछि चाहिँ चाहिने नचाहिने बच्चाहरूलाई धकल्नेदेखि लिएर त्यो उच्छृङ्खल व्यवहार हुन्छ नि त्यो व्यवहार सबै त्यसैको प्रतीक हो जस्तो सर यो
अघि कुरा पनि हालेँ, रिस्कको कुरा आइहालेँ, मैले रिस्कको कुरा पनि निकालिहालेँ. हजुर, यो रिक्स रिस भन्ने कुरा चाहिँ आफूभन्दा सानोसँग उड्छ कि आफूभन्दा ठुलोसँग उड्ने गर्छ? जस्तो मैले भन्नु खोजेको, जस्तो हामीले हाम्रो रिसहरू चाहिँ जस्तो हाम्रो छोराछोरीप्रति गर्छौँ, जस्तो कहीँ कार्यालय अफिसमा कहीँ जागिर गर्नुहुन्छ भने बोसँग गर्छ, रिस उठाउन नसक्ने बोसले गर्ने कुरा सामान्य रूपमा लिने गर्नुहुन्छ. यो रिसलाई नियन्त्रण, रिस आफै उठ्ने हो अथवा रिस उठाइने हो, के लाग्छ सर? अब रिस त आफै उठाउने नै हो, होइन? रिस आफै आउने भए त जति बेला आउँथ्यो, अहिले पनि आउनुपर्ने हो, अहिले त हाँसो आइरहेको छ, होइन? त्यो हिसाबले रिस त उठाउने नै हो. तर रिस उठाउँदा के हुन्छ भने, बच्चासँग उठाउँदा अथवा कुनै पनि व्यक्तिसँग उठाउँदाखेरि त्यसले मलाई धेरै घाटा गर्दैन भन्ने लाग्यो भने चाहिँ त्यहाँ रिस उठाउँदा सजिलो हुन्छ. जस्तै श्रीमतीसँग रिस उठाउँदा सजिलो भयो, किनभने श्रीमतीसँग उठाउँदाखेरि अब त्यति गाह्रो त हुन्न नि त. बच्चासँग त्यही भयो, अब बोससँग त्यही हो, होइन? मैले काम गरेको ठाउँमा म चाहिँ रिस बोससँग रिसायो भने त भोलिपल्ट निकालिदिनुहुन्छ. त्यसपछि उहाँसँग रिसाउँदाखेरि त समस्या भयो, कामै नपाइने समस्या भयो, रिसाउनु भएन क्या. त्यहाँ असर पर्ने भयो, तर यता असर नपर्ने ठानेर रिस देखाउनुहुन्छ. तर रिस भनेको नेगेटिभ अथवा नकारात्मक ऊर्जा हो, त्यसले ठुलो प्रभाव पार्छ. तपाईँ चार मिनट जति यदि रिसाउनु भयो भने र यसलाई निरन्तरता दिनुभयो भने तपाईँ पछि मानसिक रोगी हुन सक्नुहुन्छ, शारीरिक रोगी बन्न सक्नुहुन्छ, तपाईँ अस्वस्थ बन्नुहुन्छ. त्यो कारणले गर्दा सकेसम्म रिस प्रकट चाहिँ नगरौँ भन्छु मैले. मतलब चार मिनटभन्दा बढी रिसाउनु भएन, म्याक्सिमम्. फेरि अब रिसै उठ्यो, अब उठिहाल्छ. अब मान्छेको स्वभाव, मैले यहाँ भन्दै गर्दाखेरि कि तपाईँ कहिले पनि रिसाउनुहुन्न भनेर सोध्दै सोध्नुहुन्छ होला, होइन? अब त्यो रिस उठ्यो भने अहिलेसम्म हामीले के गरिरहेछौँ भने रिसलाई व्यक्तिसँग पोखिरहेछौँ. मनोजीसँग मेरो रिस छ भने म मनोजीसँग आएर म लड्छु, तपाईँले यसो भन्ने उसो भन्ने भनेर भन्छु, व्यक्तिलाई पोखियो कि. अब रिस भनेको व्यक्तिलाई पोख्ने होइन, रिस भनेको कर्मलाई पोख्ने हो. यदि मनोजीले मलाई भन्नुभयो, डियर सर तपाईँ त खत्तम मान्छे भनेर भन्नुभयो मानौँ भने, अब मैले चाहिँ कर्ममा देखाउने हो कि, मनोजी ठिक छ तपाईँले मलाई खत्तम भन्नुभयो, अब म देखाउँछु भने कर्ममा गर्ने. जस्तै महात्मा गान्धीले कर्ममा देखाउनु भयो, रिस त थियो नि उहाँलाई. त्यो सफल मान्छेले रिस कर्ममा देखाउँछन्, सामान्य मान्छेले रिस व्यक्तिमा देखाउँछन्. यति कुराकानी गर्दै गर्दाखेरि सुध्रिनुपर्ने चाहिँ अभिभावक विद्यार्थी मध्ये चाहिँ को चाहिँ सुध्रिनुपर्ने? अब यसलाई अब ठ्याक्कै यो त सापेक्ष रहन्छ, होइन? अब मैले यहाँ 100% अभिभावक सुध्रिनुपर्छ भनेर भन्दै गर्दा फेरि यो त हामीलाई मात्र ऊ गर्नुभयो भन्ने हुनसक्छ. सुध्रिने भनेको चाहिँ शिक्षक र अभिभावक नै हो. हजुर हजुर, पहिलो होइन, यदि म सुध्रिएँ भने र मेरा शिक्षकहरू भन्नाले शिक्षकहरू सुध्रिनु भयो भने बच्चाहरू सुध्रिन बाध्य हुन्छन्. हजुर, सुधारसँग सम्बन्धी मेरो चारवटा नियम छ, त्यो नियमले नि त्यही भन्छ, सुध्रिने अरू होइन, हजुर हजुर, आफै हो. तर म सुध्रिएँ भने मेरो मातहतमा भएका मान्छेहरू सुध्रिन बाध्य हुन्छ. जस्तै तपाईँको एउटा संस्था छ, यो संस्थाको प्रमुख चाहिँ एकदमै राम्रो हुनुहुन्छ भने आसपासमा रहनुभएको कर्मचारीहरू स्वत स्फूर्त रूपमा चाहिँ राम्रो बन्नुपर्छ. मैले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको चाहिँ इन्टरभ्यू सुनेको थिएँ, उहाँलाई सोधेको थियो पत्रकारले, तपाईँ त एकदमै स्ट्रिक्ट प्रधानमन्त्री हुनुहुन्छ अरे भनेर भन्दै गर्दा उहाँले के भन्नुभयो भने, म होइन, म काम गर्छु, अरू प्रधानमन्त्रीले काम गर्नुहुन्थेन होला, मैले चाहिँ अफिसमा आएर मेरो सबै समय चाहिँ प्रयोग गर्छु, बिहानै आउँछु. त्यो म काम गरिसकेपछि त म सुध्रिएँ नि त, उहाँ सुध्रियो नि त, सुध्रिएपछि अरू मान्छेहरू सुध्रिनुमा बाध्य भयो क्या. त्यसरी चाहिँ सुध्रिन चाहिँ यहाँ अभिभावक र शिक्षक बढी हो, र केही अंश चाहिँ तपाईँको कहीँ कहीँ समस्या हुनसक्छ विद्यार्थीहरूको, त्यहाँनिर उहाँहरू पनि सुध्रिनु पर्ने हुनसक्छ. तर ध्यान चाहिँ हाम्रो अभिभावक र शिक्षकमा जानुपर्छ. जस्तो सुध्रिने कुरा गरिहाल्नु भयो, अघि तपाईँले बिचमा अलिकति कुरा निकाल्नुभयो, चारवटा नियमको कुरा थियो नि सर, नियमलाई नि अलिकति प्रष्ट पारिदिनुहोस् न. नियम कस्तो भने, एउटा 80-20 नियम छ, पहिलो नियम हो त्यो. 80-20 नियमले के भन्छ भन्दाखेरि, यदि कुनै पनि समस्या आयो, हजुर, तपाईँको बच्चाले मान्नु भएन, हजुर, टिभी धेरै हेर्नुभयो अथवा विभिन्न खालका दुर्व्यवहार गर्नुभयो भने समस्या आयो नि त. श्रीमतीले भनेको कुरा मान्नु भएन, श्रीमानले भनेको कुरा मान्नु भएन, समस्या आयो नि त. त्यो समस्या आउँदाखेरि 80-20 अथवा 80-20 नियमले के भन्छ भन्दा, त्यसको 20% दोष तिम्रो पनि छ है, दोष आफूले लिने. अब अझै सफल भन्ने हो नि त, दोष 20 होइन 80 लिनुपर्छ, तर सुरुवात चाहिँ 20 गरौँ. हजुर हजुर,
त्यो पहिलो नियम भयो. त्यसपछि दोस्रो नियमले के भन्छ भने यो संसारमा रहेका कुनै पनि व्यक्तिलाई सुधार्न सकिँदैनन्. यहाँ समस्या त्यही भइरहेको छ. एउटा श्रीमानले श्रीमतीलाई सुधार्न खोजिरहेछ, श्रीमतीले श्रीमानलाई बच्चालाई सुधार्न खोजिरहेछ नि त, त्यो सम्भव छैन है. दोस्रो नियम हो त्यो. तेस्रो नियम के हो भन्दाखेरि अरूलाई त सुधार्न सकिँदैन तर आफूलाई सुधार्न कसैले रोक्न सक्दैन. त्यही भएर सुध्रिने आफू होइन. त्यसपछि आफू सुध्रेपछि अघि मैले भनिसकेँ आफ्नो माथहतमा रहेका व्यक्तिहरू सुध्रिन बाध्य हुनेछन्. हजुर. यदि म सुध्रेँ भने मेरो श्रीमती र मेरा छोरा र छोरीहरू सुध्रिन बाध्य हुनेछन्. अहिलेको यो आधुनिक युगमा एकदमै अभिभावकहरूको चाहिँ व्यस्तता एकदमै धेरै देखिराखेको छु सर मैले पनि. यो व्यस्त समयको कारणले गर्दा साना साना बाबु नानीहरूले बालबच्चाहरूले चाहिँ गुणात्मक समय चाहिँ बाबुआमाको नपाइराखेको अवस्थामा चाहिँ उहाँहरू चाहिँ डिप्रेसनमा जाने, अब एकहोरो हुने, छटपटी हुने, होइन रिसाउने खालको समस्याहरू पनि एकदमै आइराखेको छ. यो गुणात्मक समय चाहिँ बाबुआमाले छोराछोरीलाई नदिनुको पछाडिको मनोविज्ञान चाहिँ के भन्नु भएको छ तपाईँले? अब यस्तो छ, थाहा त छ, सबैलाई थाहा छ. फेरि मैले बालबच्चालाई समय दिनुपर्छ भनेर ठान्न त ठान्नुहुन्छ, जान्दै जान्नुहुन्न भन्ने विषय होइन. तर के भयो भने हामीले समय दिएको ठाउँमा पनि हजुर हेर्नुहोस् है, धेरै समय त पहिला जस्तो अधिकांश समय चाहिँ बालबच्चालाई दिन सक्ने अवस्था त रहेन. हजुर. त्यसलाई मैले ठ्याक्कै यहाँबाट परिवर्तन गर्न सक्दिनँ, त्यो मेरो नियन्त्रणभन्दा बाहिरको कुरा भयो. तर मेरो नियन्त्रणमा मैले भन्न सक्ने के छ भन्दाखेरि, जब अभिभावकले बच्चासँग समय दिएको भनेर ठान्नुहुन्छ नि, त्यो बेलामा पनि बच्चालाई समय दिएको हुन्न क्या, बच्चाको समय लिएको हुन्छ. त्यो हो समस्या. अब जस्तो तपाईँ बच्चासँग बसिराख्नु भएको छ, हजुर, तपाईँको हातमा चाहिँ इलेक्ट्रोनिक ग्याजेट्स हुनसक्छ, मोबाइलहरू चलाइरह पट पट त्यहाँ पट पट त्यो सम्झाउनु भएको छ तपाईँ, यसो गराउनु, तपाईँले सम्झाइराख्नु भएको छ, अर्थात् बच्चाको समय लिनुभएको छ. बच्चा शान्त भएर बस्ने बेलामा, स्वतन्त्र भएर बस्ने बेलामा तपाईँले त्यसको समय लिनुभएको छ. र तपाईँको उपस्थितिले बच्चा खुसी भएको छैन, दुःखी भएको छ. यदि तपाईँको उपस्थितिले बच्चा खुसी भयो भने तपाईँले समय दिएको हो, बच्चा दुःखी भयो भने समय लिएको हो. कस्तो राम्रो नियम आयो, एकदम अनि यो यो बिचमा अलिकति मैले तपाईँलाई फेरि जोड्न खोजेँ. जस्तो अभिभावकहरू चाहिँ शिक्षकलाई, जस्तो अभिभावकहरू के सोच्नुहुन्छ भने शिक्षकलाई चाहिँ बच्चाहरूको चाहिँ नराम्रो कुरा मात्रै गरेर लगाउने कि सर, मेरो छोराले घरमा मोबाइल हेरेको हेरे गर्ने, टिभी हेरेको हेरे गर्ने, भनेको पनि नमान्ने, चकचके पढ भन्दा पनि मान्दैन, टाइममा खाऊ भन्दा पनि मान्नुहुन्न, यस्ता किसिमका कुराहरू चाहिँ भएभरका कुराहरू चाहिँ अभिभावकले चाहिँ शिक्षकलाई गरेर लगाउने गर्नुभएको छ. अनि बिस्तारै के भन्नुहुन्छ भने मेरो छोराछोरीलाई चाहिँ यो थाहा नहोस् है भन्ने तरिकाले कुरा पनि गर्नुहुन्छ कि सर. यो चाहिँ यो सधैँ बच्चाहरूले गलत मात्रै गर्छन् भन्ने छ र सर छैन, सही पनि त छैन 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 के छ प्रश्न. अहिलेसम्म के छ भन्दाखेरि हाम्रो मनोविज्ञान मैले बच्चाको गल्ती देखाएर सुधार्छु, हजुर, 100% रङ, हजुर, ढुकाउनुहोस् है. अब तपाईँसँग म बोलिरहेको छु, तपाईँले कार्यक्रम प्रस्तुत गरिराख्नु भएको छ, यो कार्यक्रम सकिसकेपछि मैले तपाईँलाई म सोध्छु, तपाईँका गल्ती कमी कमजोरी मात्र देखाएर तपाईँलाई राम्रो लाग्छ कि, अथवा मैले तपाईँको यहाँ भएको राम्रा कुराहरूलाई भन्दाखेरि तपाईँलाई राम्रो लाग्छ? एकदम राम्रो कुरा पनि त आउनु पर्यो. अब त्यो हुँदै गर्दा तपाईँलाई उत्साह बढ्छ, एकदम एकदम. तपाईँ आज जसरी कार्यक्रम चलाउनु भएको छ, मैले राम्रो कुरा गरेँ भने भोलि तपाईँ यो स्टुडियोभित्र छिर्दाखेरि नयाँ ऊर्जा लिएर आउनुहुन्छ नि, होइन? हो, त्यही हो. नराम्रो कुरा देखाएर कहिले पनि बच्चालाई सुधार्न सकिँदैन. त्यो मनोदशाबाट अभिभावकजीहरू, शिक्षक साथीहरू छुटकारा पाउनुहोला मेरो अनुरोध छ. जस्तो बच्चा बाटोमा हिँड्दै गर्दा जस्तो ठोकिएर लड्यो, अथवा केही ढुङ्गामा ठोकियो, अथवा केहीमा ठोकिएर लड्यो भने चाहिँ जस्तो अभिभावकले के गर्नुपर्छ भने त्यो ढुङ्गालाई पिट्ने अथवा लजा भन्ने अथवा त्यसलाई थुतु गर्ने, होइन, गर्ने पनि मैले देखिराखेको छु. त्यो गर्दा चाहिँ बच्चा चाहिँ एकदम खुसी भएको अथवा त्यसलाई त्यो ढुङ्गा अथवा केही चिजलाई चाहिँ दोष दिँदाखेरि चाहिँ बच्चा खुसी भइराखेको पनि मैले देखिराखेको छु. हजुर, यो गर्ने सही हो या त गलत हो के छ सर? मैले भनेको थिएँ पहिलो नियममा हामीले बच्चालाई सानैबाट के देखायो भने, हेर है बाबु, दोष अरूलाई दिनुपर्छ, हजुर, बाटोमा हिँड्दै थियो, कसको कारणले गर्दा लड्यो? ढुङ्गाको कारणले गर्दा लड्यो त्यहाँ लड्नु त, अब लड्नु त आफ्नै कारणले हो. अब ढुङ्गाको कारणले लड्ने भयो त त्यहाँ हिँडेका हरेक व्यक्ति लड्नु पर्थ्यो, एकदम एकदम, होइन, अब आफ्नो कारणले लड्यो, एकदम.
तर बच्चालाई खुसी बनाउनु पऱ्यो नि फेरि अभिभावकले हजुर हजुरबा हजुरआमा हजुरबाहरूले त्यसपछि नाति आऊ छोरा आऊ यो लियो है तिमीलाई गरेको है ल ल ल भनेर प्याट प्याट पिट्नुहुन्छ हजुर यहाँबाट बच्चाले नराम्रो संस्कार सिक्छ कि ए दोष त अरूलाई दिने भयो म लडेँ अब यसको दोष त ढुङ्गो रहेछ नि त हो त्यो चाहिँ ठुलो यो चाहिँ संस्कार छ यो संस्कारको अन्त्य हुनु जरुरी छ हजुर जस्तो व्यक्ति र व्यवहारमा चाहिँ के छ व्यक्ति र व्यवहार एउटै हो सर के छ के छ भिन्नता बताइदिनु अहिलेसम्म के भइरहेछ भने व्यक्ति नै व्यवहार ठानिएको छ जस्तै एउटा श्रीमानको व्यवहार मन परेन हजुर श्रीमतीले के भन्नुहुन्छ तपाईँ खत्तम ल हेर्नुहोस् है श्रीमतीलाई नि त्यही होइन अब सासु ससुरालाई नि त्यही सबैलाई त्यही होइन बच्चालाई नि त्यही हजुर तपाईँ खत्तम ए बाबा यो संसारमा कोही पनि मान्छे खत्तम छैन चाहे त्यो अपराधी नै किन नहोस् हजुर सुन्दै गर्दा कति अभिभावक त रिसाउनु पनि होला अपराधी नै खत्तम हुँदैन हुँदैन कुनै पनि व्यक्ति खत्तम हुँदैन खत्तम के हुन्छ उसको व्यवहार हुन्छ व्यक्ति खत्तम होइन अहिले तपाईँले देख्नु भएको छ सामाजिक सञ्जालमा हाम्रा नेता मन्त्रीहरूले पनि विभिन्न खालका कुकृतिहरू गरिराख्नु भएको छ कतिले भन यो मान्छे खत्तम यो मान्छे खत्तम मैले के भन्छु भन्दा उहाँ खत्तम होइन उहाँ त बडा राम्रो मान्छे हो तर उहाँको व्यवहार खत्तम यो भन्दै गर्दा अब म त उहाँसँग पुग्दिनँ तर म त बालबच्चासँग श्रीमतीसँग परिवारसँग त सँगै हुन्छु नि त मैले अब बच्चा खत्तम होइन बच्चाको व्यवहार खत्तम हो श्रीमतीको अथवा श्रीमानको व्यवहार खत्तम हो तर व्यक्ति खत्तम होइन भनेर ठान्नुभयो भने यति ठान्ने बित्तिकै एउटा गजबको नियम के छ भन्दाखेरि व्यवहारलाई बदल्न सकिन्छ व्यक्तिलाई बदल्न सकिँदैन मतलब श्रीमतीको व्यवहार बदल्न सकिन्छ तर श्रीमती त बदल्न सकिन्छ सकिँदैन नि सकिँदैन नि उहाँको व्यवहार बदल्यो हजुर हजुर तपाईँ खत्तम मेरी श्रीमती खत्तम भनेर भन्दाखेरि त श्रीमती त बदल्न सकिन्न एकदम एकदम होइन तर व्यवहार चाहिँ बदल्न तिम्रो यो चाहिँ व्यवहार मलाई मन परेन तिमी त बडा राम्रो छौ सम्मान दिने सम्मानमा कमी नगर्ने हामी त के हुन्छ यति नराम्रो काम हुने बित्तिकै रिसाएर त्यसपछि अपमान गर्छौँ होइन त्यो चाहिँ अपमान नगर्ने सम्मान दिने तर व्यवहार बदल्नका लागि उहाँलाई उत्प्रेरित गर्ने बाध्य नगराउने उत्प्रेरित गर्ने मात्र काम हाम्रो मतलब यो टिप्स भनेको सफल दाम्पत्य जीवन जिउनको लागि पनि उपयोगी हुने भइन्छ हो एकदमै जस्तो तपाईँ लन्डन पनि जानुभएको थियो कुरा पनि आइहाल्यो एकदम आखिर लन्डन चाहिँ किन जानुभएको सर यसो भयो म चाहिँ 2064 सालमा स्कुलको प्रिन्सिपल भएको थिएँ हजुर त्यस पछाडि त्यसको छोटो दौरानमै 2 वर्षको अवधिमै म प्रशिक्षण क्षेत्रमा लाग्न सफल भएँ हुँदै गर्दाखेरि धेरै साथीहरूले मलाई साथ र समर्थन प्रकट गर्नुभयो तपाईँको प्रशिक्षणसँग सम्बन्धित कला छ तपाईँले अब अलिकति इन्टरनेसनल खालको एजुकेसन चाहियो अन्तर्राष्ट्रिय स्तरको चाहिँ शिक्षा चाहियो भन्ने खालको कुरा हुँदै गर्दाखेरि टिचर्स ट्रेनिङ कोर्सको लागि 1 वर्षको कोर्सको लागि चाहिँ म त्यहाँ गएको थिएँ त्यस पछाडि म त्यहीँ फेरि अर्को मास्टर्स डिग्री एमबिए गरेँ र गरिसकेपछि थोरै समय फेरि त्यहाँ म काम गरेँ र काम गरिसकेपछि 6.5 वर्ष बसेर म फर्केँ हजुर अध्ययनका लागि गएको थिएँ त्यहाँ हजुर तपाईँले लेख्नुभएको 3 वटा पुस्तक पनि बजारमा आइसकेको छ भन्नुभएको थियो अघि अफ इयरमा पनि हाम्रो कुराकानी भयो र यसलाई अलिकति अनियर गरिदिनुहोस् सर यसमा कुन कुन पुस्तकहरू चाहिँ बजारमा ल्याउनु भएको छ अब अहिले आइसकेको पुस्तकमा हामी सफल आमा बाबु हजुर यो रेडियो सुन्नुभएका हरेक अभिभावकहरू म अनुरोध गर्न चाहन्छु यदि पाउनु भएन भने सरलाई पनि सम्पर्क गर्न सक्नुभयो सरले मसँग सम्पर्क गर्न सक्नुहुन्छ होइन त्यसको मूल्य पनि बताइदिनु भयो अलिक कस्टली छ कि भन्ने हुन्छ नि सर बजार शास्त्रमा यो जस्तो छ हामी सफल आमा बाबुको मूल्य 150 रुपियाँको छ हजुर त्यहाँ लेखिएको मूल्य अर्को चाहिँ सफल जिन्दगी मेरो विश्वास भन्ने छ त्यो एकदमै मिहिनेत गरेर लेखिएको किताब हो त्यो पनि त्यो हरेकलाई अभिभावक विद्यार्थी सबैलाई चाहिँ काम लाग्ने किताब छ त्यो 125 छ भने सफल विद्यार्थी मेरो चाहना भनेको कक्षा 6 माथिका विद्यार्थीलाई हामीले पढ त भन्यौँ हजुर पढ भनेर त हुँदैन नि त कसरी पढ्ने भन्ने टेक्निकहरू हामीले दिएनौँ विदेशमा त्यो टेक्निक दिइदो रहेछ कति पढ्ने कसरी पढ्ने सबै कुरा टेक्निकमा हुन्छ विदेशमा त्यो टेक्निक दिने किताब हो सफल विद्यार्थी मेरो चाहना त्यो कक्षा 5 तलका विद्यार्थीले चाहिँ अलिक बुझ्न गाह्रो हुन्छ किनकि टेक्निक छ त्यसमा त्यसमा शिक्षकको निगरानी चाहिन्छ भने 6 माथिका बच्चाले लिन सक्नुहुन्छ र मलाई लाग्छ पसलहरूमा पाइन्छ धेरैमा नपाइला तर केही राम्रा ठुला पसलहरूमा चाहिँ पाउन सकिन्छ त्यो किताबहरू भन्न चाहन्छु हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ तपाईँको बोलीमा जादु हजुर है सर अनि शब्द चयनमा मिठास पनि मैले देखिराखेको छु धन्यवाद भनिदिनुहोस् न सर आगामी योजनाहरू के छन् बताइदिनुहोस्
अब कस्तो छ भने यो हामी अहिले मैले भनिसकेँ सुधार भनेको त आफूबाट गर्ने हो तपाईँले भन्दै गर्नुभएको छ शैक्षिक सुधार म त सुधार गर्ने होइन तर के हो भन्दाखेरि मैले त्यो शैक्षिक सुधार गर्नका लागि अथवा व्यक्तिको जीवन समृद्ध गराउनका लागि जुन चाहिन्छ नि ऊर्जा इनर्जी त्यो इनर्जीलाई तपाईँले त्यो चाहिँ मैले बढाउने काम भनौँ न बढाउने काम चाहिँ म गर्छु त्यही अभियानमा हामी हिँडिरहेका छौँ हाम्रो क्षेत्र विस्तार हुँदैछ अहिले नेपालका करिब करिब 12-15 जिल्लामा हामी गइसकेका छौँ भने अब हाम्रो छ अब हामी चाहिँ एउटा कार्यक्रम दुईवटा कार्यक्रम होइन अब हामी वार्षिक कार्यक्रमको रूपमा स्कुलको ठ्याक्कै ऱ्यापिड चेन्जकै रूपमा चाहिँ हामी लाग्ने अभियानमा छौँ त्यो खालको प्रपोजल तयार भइरहेको छ र हामी प्रदेशमा पनि गइरहेका छौँ राज्यको पनि यो दायित्व हो होइन अभिभावकलाई प्रशिक्षित गर्नु चाहिँ उहाँहरूको पनि दायित्व हो उहाँहरूलाई पनि हामी उठाउने प्रयास गरिरहेका छौँ हुन्छ सर व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रम आइदिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद तपाईँले पनि यो समय दिनुभयो मैले आफ्ना विचारहरू अनुभवहरू प्रकट गर्नका लागि यो अवसरप्रति म तपाईँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र एफएम परिवारलाई पनि म साधुवाद पठाउँछु।